नमस्ते, स्वागत छ हजुरहरु सबैलाई मेरो युट्युब च्यानलमा। र यहाँ हेर्नुहोस्, यो मेरो मखमलीको यो स्याफ्रिन हो है। हेर्नुहोस्, यो मखमलीको बिरुवा र यो मैले मखमलीको बिजन मेरो यो घरमै छरेको हो। यो मैले छरेको मे महिनाको 15-16 तारिकतिर मैले छरेको र आजसम्म आएर चाहिँ मेरो यो मखमलीको स्याफ्रिन हेर्नुहोस् यत्रो यत्रो भएको छ है। र म आज चाहिँ यसलाई रिपोर्ट गर्छु। हेर्नुहोस् है, म आज सोइलतिर त्यति भन्दिनँ, म हजुरहरूलाई सोइल त मैले प्रायः नै भनिसकेको छु। र मैले सोइल मिक्सचर चाहिँ सबै मैले यो पटहरू एकदमै रेडी गरिसकेको छु आज चाहिँ। र यसलाई म यो सेपरेट गरेर यो ट्रान्सफर मात्रै गरेको देखाएको छु हजुरलाई हजुरहरूलाई। र यहाँ हेर्नुहोस् है, मेरो यो मखमलीको प्लान्ट एकदमै हेल्दी हेल्दी भइसकेको छ र म आज चाहिँ यसलाई ट्रान्सफर गर्दैछु। हेर्नुहोस् है, मजाले रिपोर्ट गर्दाखेरि चाहिँ इयर पकेटहरू एकदमै मजाले बन्द गर्नुपर्छ। र मैले माथि चाहिँ यसको फ्लावर माथि देखाइरहेको छु, मैले यो लास्ट इयरको फ्लावर हो मेरो, यो त्यो मखमलीको फुल मैले माथि नै देखाइरहेको छु। र यसैले हामीले रिपोर्ट गर्दाखेरि चाहिँ इयर पकेट एकदमै हामीले राम्रोसँगले बन्द गर्नुपर्छ, जसमा कि हावा नपसोस्, फेरि हावा पस्यो भने बिग्रिने डर हुन्छ। र सबै रिपोर्ट चाहिँ गरिसकेको छु मैले, यहाँ हेर्नुहोस् है, 9-10-12 जस्तै नै मेरो यो पट भयो। र हेर्नुहोस्, प्लान्टहरू अहिले त अब निकै हेल्दी हेल्दी छ। र पछि म फ्लावर भएपछि पनि हजुरहरूसँग सेयर गर्नेछु। यो चाहिँ दसैँ र तिहारको फ्लावर हो, तिहारमा चाहिँ एकदमै मजाले चाहिँ यो फ्लावरिङ गर्छ। र हजुरहरूलाई आजको मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियो लिएर हजुरहरूमा आज आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। बाई बाई, धन्यवाद।